हेलो हेलो साथीहरू, के छ हजुरहरूको खबर? आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ मैले तपाईँहरूको सामु आज बिहान मैले के गर्छु भनेर छोटो मिठो सानो मिनी ब्लग लिएर आएको छु। हेर्दै गर्नु होला। मैले चाहिँ फर्स्टमा दाल पकाउनको लागि रेडी गर्दैछु है साथीहरू। त्यसको लागि चाहिँ दालमा बनाउनको लागि चाहिँ मैले तेल हालेँ, प्याज हालेँ, जिरा डढाएँ, त्यस पछाडि थोरै हरियो लसुन पनि डढाएँ। त्यस पछाडि थोरै टमाटर पनि हालेँ। टमाटरमा फेरि थोरै बेसार एड गरेँ, फेरि नुन हालेँ। त्यस पछाडि एकछिन चलाएर अनि दाल हालिदिएँ। त्यस पछाडि एकछिन चलाएर त्यसमा पानी हालेर त्यसलाई चाहिँ सिटी लाग्नको लागि एकछिन बन्द गरेर छोडिदिएँ। त्यसबाट उता सिटी लाग्दैछ भने अर्को भनेको मैले चाहिँ साग बनाउँछु है साथीहरू। आज साग बनाउनको लागि चाहिँ साग पनि पखाल्दैछु, यता हाल पनि तास्दैछु। र हाम्रो गार्डनमा भएको फुलहरू चाहिँ हेर्नुहोस् है साथीहरू कस्तो भइरहेछ भनेर। यो मैले देखाइरहेको चाहिँ कडी पत्ता है साथीहरू। अनि त्यस पछाडि म लागेँ हाम्रो वरिपरि देखाउन पनि। अनि यता फेरि सिटी लाग्दैछ। यता मैले चाहिँ साग पकाउनलाई पखाल्दैछु, आलु पनि काटेर रेडी गरिसकेँ। त्यस्तै गरी हरियो लसुनको पात काटेर रेडी गरिसकेँ। यता कराही बसालेँ, तेल हालिसकेँ साग बसाल्नको लागि। त्यस पछाडि यता हेरेको त दाल त पाकिसकेछ। अनि त्यस पछाडि मैले यता फेरि साग बसाल्न लागेँ। थोरै तेल राखेर जिरा हरियो लसुन, त्यस पछाडि आलु हालेँ। त्यसपछि एकछिन त्यसलाई चलाएँ। यता फेरि टमाटर रेडी गर्दैछु त्यसमा एड गर्नको लागि। अनि त्यस पछाडि मैले चाहिँ त्यता डढ्न लागिसकेँ, त्यता चलाउँदैछु। यता चामल पनि पखाल्दै गर्नु पर्यो, भातमा सिटी लाग्दै गर्छ भनेर। यता त्यस पछाडि चाहिँ यता दाल उम्लिसकेछ। फेरि यता पनि टमाटर हालेर साग पकाउनेपट्टि पनि टमाटर राख्दैछु। यता दाल रेडी भयो। दालमा थोरै हरियो धनिया पत्ता हालिदिएँ मैले। त्यस पछाडि दाल उम्लिँदैछ। यता मैले फेरि बेसार एड गरिसकेँ, थोरै नुन एड गरिसकेँ। अनि त्यस पछाडि चाहिँ मैले यता खाना बसालेँ। यता फेरि डढ्न लागिसकेको छ तरकारी। फेरि यता तरकारी पनि चलाउँदैछु, साग पनि काट्दैछु है साथीहरू। साग काट्दैछु है साथीहरू। उता फेरि डढ्न लाग्यो भने साग पनि ओइराइदिइहालेँ। साग पनि चलाउँदैछु है साथीहरू। यो चाहिँ सागमा चाहिँ रस हालेर होइन, फ्राई मात्र गर्न लागेको खासमा। अनि बाहिर पनि हेर्दैछु आज मौसम कस्तो छ भनेर हजुरहरूलाई वरिपरिको मौसम देखाउँदैछु मैले। अनि त्यस पछाडि चाहिँ यहाँ बाख्रो थियो क्या यता साइडमा चाहिँ। बाख्रोले चाहिँ मैले मोबाइलले यसो फोटो खिच्न लागेको बाख्रो चाहिँ छेउछेउमा के दिन लाग्यो भनेर पो आउँदैछ। मैले फेरि पात छुटेर दिएको, आउँदैन त माथि। फेरि आउँछु जस्तो आउँदैन। फेरि हाम्रोमा चाहिँ यस्तो राम्रो फुल फुल्दै रहेछ क्या। फेरि यता साग डढ्यो कि भनेर दौडिँदै आएर हेरेको डढेको चाहिँ रहेनछ है साथीहरू। एकछिन चलाएँ पाक्यो कि पाकेन भनेर। त्यस पछाडि त्यसलाई छोपिदिएँ एकछिन। त्यस पछाडि भने चाहिँ साग पाकेर रेडी भइसक्यो। अनि म चाहिँ माथि छतमा निस्केर हो कतिको राम्रो आज मौसम भएछ भने फेरि एकचोटि हेरेर हजुरहरूलाई भिडियो देखाइसकेँ। त्यस पछाडि खाना खाएर म लागेँ अफिसतिर है त साथीहरू। बाई साथीहरू।